डाक्टर लगाय सम्पूर्ण कर्मचारी साथीहरु र उपस्थित सम्पूर्ण महानुभावहरु यहाँहरु सबैलाई म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरु सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ, 4 बजे अर्को महत्त्वपूर्ण कार्यक्रम यही भरतपुर महानगरपालिकामा घुमौ भरतपुर भरतपुर भ्रम वर्ष 2024 का सन्दर्भमा नेपालमा र खास गरेर चितवन जिल्लामा यो खालको जमघट र यो खालको उपस्थिति खेलाडीहरुको उपस्थितिमा पहिलो चितवन जिल्लामै पहिलो एउटा खेल प्रतियोगिता बागमती प्रदेश सरकारको आयोजनामा हुन गइराखेको छ। हजारौं खेलाडीहरु हाम्रो गौतम बुद्ध क्रिकेट रंगशालामा आइसक्नु भएको छ र त्यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम भएकोले म धेरै समय लिन चाहदिन। सम्पूर्ण उपस्थित महानुभावहरुलाई पनि त्यो कार्यक्रममा यहाँहरुको एकदमै उत्साहजनक सहभागिताका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र यो वर्षको वार्षिक उत्सव समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो अस्पताल एकदमै यो जिल्लाको मात्रै नभएर दर्जनौ जिल्लाको पनि एउटा एकदमै विश्वसनीय अस्पतालको रूपमा आफूलाई परिचय दिन सफल भएको छ। वर्षै पछि यसले आफ्नो विशेषज्ञ सेवामा र यहाँ भित्रका भौतिक पूर्वाधार र विशेषज्ञ सेवामा आफूलाई एउटा उत्कृष्टता साबित गर्दै अगाडि बढिराखेको छ। त्यसका लागि पनि म हार्दिक बधाई दिन चाहन्छु र यो अस्पतालमा दिनमा लगभग अधिकतम 2500 सम्मको अब जनसमुदायहरू यहाँ सेवा लिन आउनुहुन्छ। त्यो खालको एउटा खचाखच एउटा यहाँ चाहिँ नागरिकहरूले सेवा लिने एउटा विश्वसनीय अस्पतालको रूपमा यो परिचित भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने यहाँ पूर्वोक्त साथीहरूले पनि केही विषयवस्तुहरू राख्नुभयो हो, यही कारणले गर्दाखेरि जनतामा एउटा निराशाहरू पनि हामी बाँडिराखेका छौँ। जे सुधार भएको छ, सुधार भएको कुरालाई हामी देख्दैनौँ। सकारात्मक कुरा र सकारात्मक खालको एउटा भाव हामी सम्प्रेषण गर्न अलि हामी कन्जुसै गर्छौँ। खालि नकारात्मक कुराहरू केही पनि भएनबाट हामी सुरुवात गर्छौँ। विगतमा भएका कमी कमजोरीबाट पाठ सिकेर आउने दिनमा कसरी अगाडि बढ्ने र यो सिङ्गो अस्पताललाई कसरी सुधार गर्ने र आफ्नो भूमिका के रहने, कसरी होस्टेलमा आइसे गर्न सकिन्छ भन्नेतर्फ भन्दा पनि अहिलेसम्म केही पनि भएन, अब आउने दिनमा पनि के हो भन्ने खालका एउटा आशंकाहरू मात्रै व्यक्त भएका छन्। यो दिशातर्फ म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। आजको यो 68 वार्षिक उत्सव समारोहमा हामी सबैलाई सद्बुद्धि आओस्, सकेको सहयोग गर्ने हो, राम्रो गर्न प्रयत्न गर्ने हो। खालि नकारात्मक र निराशा बाँड्ने काम चाहिँ नेतृत्व तहबाट हुनु भएन भन्ने कुरा पनि म यहाँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकाबाट पनि सिक्न जरुरी छ भन्ने लाग्छ। म आफैले आफ्नो महानगरपालिकाको चर्चा भन्दा पनि सबैलाई एउटा समन्वय गरेर सबैसँग सन्तुलन कायम गरेर सबैको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आज महानगरपालिकाको विकास देश विदेश सबैतिर एउटा चर्चाको विषय बनिराखेको छ। धेरै गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण पनि भरतपुरले पेश गरेको छ। त्यसर्थ यहाँ पूर्वोक्त साथीहरूले यो अस्पतालमा जग्गाहरू निजी अस्पताललाई दिइयो, यो अस्पतालको जग्गाहरू सिटिबिटीलाई दिइयो, यो अस्पतालको जग्गाहरू अब यो चाहिँ के अरे यो आँखा अस्पताललाई दिइयो यो त्यो भनेर खबरदारी गर्नुभएको छ। हो, खबरदारी गर्नुपर्छ, तर विगत दिनमा त्यस्ता कमी कमजोरीहरू हुँदाखेरि हामी किन चुपचाप मौन समर्थन गऱ्यौँ? आखिरी त्यति बेला पनि यही राजनीतिक दलहरू, खास गरेर पुराना राजनीतिक पार्टीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले यहाँहरू नै हुनुहुन्थ्यो होला कि यो चितवन मेडिकल कलेजलाई जग्गा दिँदाखेरि, चितवन यो सिएमएसलाई जग्गा दिँदाखेरि, आँखा अस्पताललाई जग्गा दिँदाखेरि, होइन त्यसै गरी सिटिभिटीलाई दिँदाखेरि पनि यहाँहरू नै हुनुहुन्थ्यो होला, स्थानीय यहाँको राजनीतिक पार्टीको प्रतिनिधित्व गर्दै तपाईँहरू नै हुनुहुन्थ्यो होला, किन जग्गा दिने कुरामा तपाईँले समर्थन जनाउनु भयो मेरो प्रश्न छ। हो, अबका दिनमा त्यसलाई यो अस्पताल अन्तर्गत यो अस्पतालको सम्पत्तिलाई विगत दिनमा हामीले संरक्षण गर्न सकेनौँ, निजी व्यावसायिक प्रयोजनमा हामीले हकभोग गर्न दियौँ, त्यो कमी कमजोरीलाई अब सुधार गर्ने कसरी, कानुनी हिसाबले कसरी यो अस्पतालको नाममा ल्याउने भन्नेतर्फ हामी सबै एकदमै एउटा साझा दृष्टिकोण राखेर अगाडि बढ्नु पर्नेमा अब यो त्यो प्रश्न मात्रै खडा गर्ने जुन परिपाटी छ यसतर्फ पनि हामी गम्भीर बन्न जरुरी छ। चर्का कुरा गर्न जसलाई पनि आउँछ भएन भनेर एउटा चाहिँ नकारात्मक कुरा गर्दाखेरि, चर्को भाषण गर्दाखेरि होइन यहाँ चाहिँ ताली पनि बज्छ, तर हाम्रो यति बेला आज 68 वार्षिक उत्सवमा हामीले त कसरी राम्रो गर्ने, विगतमा जे भयो विगतमा योगदान गर्नुभएका अस्पताल विकास समिति, अस्पताल परिवार, यहाँका कर्मचारीहरू, व्यवस्थापन समिति, सञ्चालक समिति, जे जे भने पनि विगतमा जे गर्नुभयो राम्रो गर्नुभयो, अब आउने दिनमा यसो गरौँ, हाम्रो तर्फबाट यो हुन्छ भनेर जान्ने र एउटा सामूहिक ऐक्यबद्धता र प्रतिबद्धताको खाँचो छ। यो दिशातर्फ पनि म यहाँहरू सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। आज यो अस्पतालमा केही पनि भएको छैन, होइन धेरै चिज भएको छ,
यो अस्पतालले आफ्नो गुरु योजना अनुसार आफ्ना पूर्वाधारहरूलाई पनि क्रमिक रूपबाट गर्दै अगाडि बढाउँदै लगेको छ। यहाँनिर आकस्मिक एउटा कक्ष भवन निर्माण भएर सञ्चालनमा आएको छ। अहिले अध्यक्षज्यूले त्यसमा दुई तला माथि थपेर त्यसलाई अझ चाहिँ सेवा विस्तार गर्ने भनेर आफ्नो प्रतिबद्धता सुनाइसक्नु भएको छ। यहाँनिर बिरामी कुरुवा घर बिरामीहरूको अब कुरुवाहरूको अवस्था के थियो र त्यो अवस्थालाई मध्यनजर गरेर हामी हाम्रै कार्यकालमा यो अस्पतालमा एउटा बिरामी कुरुवा घर आवश्यकता छ भनेर महानगरपालिकाको समग्र एउटा स्मार्ट सिटी मास्टर प्लान अन्तर्गतको सम्माननीय प्रधानमन्त्रीज्यूकै प्रयत्नबाट 2 अरब बजेट महानगरपालिकामा सहरी विकास अन्तर्गतबाट आयो। आउँदाखेरि हामीले दर्जनौँ सडकहरू अरू पूर्वाधारहरू सिटी हलदेखि लिएर धेरै गर्दाखेरि अस्पताल स्वास्थ्यको क्षेत्रमा के गर्ने भन्दाखेरि हामीले यो अस्पतालको यो कुरुवा घर जरुरी छ भनेर भन्नुभयो अस्पताल परिवारले। त्यसपछि कुरुवा घर यहाँ निर्माण गरेर सञ्चालनमा आइसकेको छ र यो अस्पताल जिल्ला स्तरीय अस्पताल थियो। जिल्ला स्तरीय अस्पताल हुँदै गर्दाखेरि यसलाई जिल्लामा मात्रै सीमित राख्ने कि यसलाई प्रदेश अन्तर्गत गर्ने कि यसलाई सङ्घीय अन्तर्गत गर्ने भन्ने कुराको थियो। एकदमै दोसाधमा थियो, एउटा निकास पाइराखेको थिएन। त्यति बेला कहाँ अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यू हुनुहुन्थ्यो, उहाँको एउटा सक्रिय पहलबाट र समन्वयबाट महानगरपालिकाको पनि योगदान रह्यो। तात्कालीन अवस्थामा सम्माननीय प्रधानमन्त्री चितवन जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्नुहुन्थ्यो र हामीले उहाँलाई ध्यान आकर्षण गऱ्यौँ र एउटा जिल्ला स्तरीय अस्पताललाई सङ्घीय अस्पतालमा रूपान्तरण गऱ्यौँ। यो भएको कुरालाई भयो भन्न सक्नुपर्छ हामी सबैले। केही पनि भएन, होइन, धेरै भएको छ, अझै धेरै गर्नुपर्नेछ, अझै हामी धेरै गर्नेछौँ। यो प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु र सेवा विस्तारमा र सेवालाई पनि गुणस्तरीय बनाउनतर्फ पनि क्रमिक रूपबाट सुधार भइराखेको छ। अझ थप सुधार पनि गर्न जरुरी छ। फेरि यतिमै हामी मख परेर अब यसमा हामी सन्तुष्टि भएर बस्ने होइन, अझै धेरै गर्नुपर्नेछ। यहाँहरू सबैको साथ र सहयोगको खाँचो छ। यो अस्पताललाई यो दिशातर्फ पनि हामी सबैको ध्यान जाओस्। र अन्तमा म भरतपुर महानगरपालिकाले पनि स्वास्थ्यको क्षेत्रमा, हुन त भरतपुर एउटा मेडिकल सिटीको रूपमा परिचित छ, यसरी गर्दाखेरि यो अस्पताल सङ्घीय अस्पताल दुईवटा मेडिकल कलेजहरू छन्, दर्जनौँ निजी अस्पतालहरू छन् र महानगरपालिका अन्तर्गत पनि एकवटा एक स्वास्थ्य केन्द्रको नीति अन्तर्गत 40 महानगरपालिकाका 29 वडामा 40 स्वास्थ्य केन्द्रहरू भवनहरू बनाएर जनशक्ति व्यवस्थापन गरेर हामीले सञ्चालनमा ल्याइसकेका छौँ। यो पनि म यो सुखद खबर महानगरपालिकाको यो खबर पनि यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को भरतपुर महानगरपालिकामा नगरवासीलाई स्वास्थ्य राख्नका लागि मेयर स्वास्थ्य कार्यक्रम अन्तर्गत अहिले भर्खरै हालसालै हामीले 77 अहिले भर्खरै हामीले यो चाहिँ हुन त हामीले 77 पनि यो नीतिलाई अगाडि सारेका थियौँ। 80 आइपुग्दाखेरि हामीले जनताको घर घरमा गएर स्वास्थ्य सेवा दिने, खास गरेर ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिक अब व्यक्तिहरूलाई चाहिँ सेवा दिने ढङ्गबाट लगभग 17,000 हामीले घर घरमा गएर, जनताको घर दैलोमा गएर स्वास्थ्य सेवा दिएका छौँ। 17,000 ज्येष्ठ नागरिकहरूको बिचमा हामी पुगिसकेका छौँ। त्यसै गरी सबै प्रकारका नियमित र आकस्मिक खोपहरूलाई पनि हामीले प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ महानगरपालिकाले। र यो अस्पताल हुँदै विभिन्न स्वास्थ्य केन्द्र हुँदै गर्दा हाम्रो महानगरपालिकाको एउटा नगर अस्पताल भन्ने हुन्छ, एक पालिका एक अस्पतालको नीति अन्तर्गत भरतपुर महानगरपालिकामा शिवनगर वडा नम्बर 14 नगर अस्पतालको रूपमा त्यसलाई हामी स्तरोन्नति गरेका छौँ। यो ढङ्गले हामी महानगरपालिकाले पनि स्वास्थ्यको क्षेत्रमा धेरै एउटा चाहिँ जनतालाई स्वास्थ्यको पहुँचमा पुर्याउनका लागि एउटा सर्वसुलभ ढङ्गबाट सेवा प्रदान गर्नका लागि स्थानीय सरकारको तर्फबाट पनि हामीले गरेका छौँ। सङ्घीय अस्पताल भए तापनि यो अस्पताललाईसँग पनि एउटा यो अस्पताल विकास समितिको प्रधान सदस्यको हैसियतबाट पनि खेल्नुपर्ने अभिभावकत्व अथवा अभिभावकीय भूमिकामा पनि हिजो पनि त्यसमा कन्जुसाई गरिएको छैन, भोलिको दिनमा पनि गरिने छैन भन्ने प्रतिबद्धतासहित यो वार्षिक समारोहको सफलताको शुभकामना दिँदै बिदा हुन्छु।